हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म प्रोफेसनल सिभी अर्थात् करिकुलम भिटा कसरी बनाउने भन्ने बारेमा चाहिँ छोटो इन्फर्मेसन दिँदैछु। धेरैजनालाई चाहिँ यो प्रब्लम धेरैजनाले चाहिँ प्रब्लम फेस गर्नुभएको होला कि कति ठाउँमा जब अप्लाई गर्दाखेरि चाहिँ अब राम्रो अर्थात् पोजिटिभ रेस्पोन्स नआएको र कति ठाउँहरूमा चाहिँ अप्लाई गर्दाखेरि चाहिँ एकदम प्रोफेसनल सिभी मागेको त्यस्तो धेरैजनाको समस्या अर्थात् एक्सपिरियन्स होला। सिभी चाहिँ एउटा इम्पोर्टेन्ट डकुमेन्ट हो जसले चाहिँ हाम्रो बारेमा धेरै कुराहरू बोल्छ र जब अप्लाई गर्दा चाहिँ एउटा इम्पोर्टेन्ट डकुमेन्ट हो जसले चाहिँ त्यो इम्प्लोयरलाई चाहिँ इम्प्रेस पार्न सक्छ। हामीले जबहरू अप्लाई गर्दाखेरि चाहिँ हाम्रो करिकुलम भित्र अर्थात् सिभी स्ट्रङ हुनु चाहिँ धेरै जरुरी छ। अब कतिजनाको पोजिटिभ रेस्पोन्स कति केसेसमा आउँदैन जस्ट बिकज अफ सिभीले मात्रै गर्दाखेरि पनि। अनि धेरै अदर प्रोफेसनल एप्लिकेसनहरू जस्तो युनिभर्सिटीहरूमा अप्लाई गर्दाखेरि अर्थात् उसको लागि यो पेपरहरू पब्लिस गर्नको लागि अप्लाई गर्दाखेरि पनि कति केसेसहरूमा चाहिँ सिभी मागिरहेको हुन्छ। त्यही भएर चाहिँ एउटा इम्पोर्टेन्ट डकुमेन्ट भएको भएर आजको भिडियो चाहिँ मैले यसलाई नै अर्थात् यो करिकुलम भिटालाई कसरी बनाउने अर्थात् यो प्रोफेसनल सिभी कसरी बनाउने भन्ने बारेमा बनाउँदैछु। सिभी बनाउन अगाडि चाहिँ सिभी किन जरुरी छ भनेर चाहिँ बुझ्नु जरुरी छ। कति धेरैलाई सिभी के हो भनेर पनि थाहा नहुन पनि सक्छ। यो चाहिँ एउटा अकाउन्ट हो, एउटा हाम्रो बारेमा चाहिँ एउटा ब्रिफ अकाउन्ट हो जसले चाहिँ हाम्रो क्वालिफिकेसन, एजुकेसन, हाम्रो प्रिभियस अकुपेसन र हामीले स्पेसली हाम्रो स्ट्रेन्थहरू, स्किलहरूलाई चाहिँ राखेर बनाउने एउटा ब्रिफ डकुमेन्ट हो। यो चाहिँ धेरै हामीसँग धेरै लामो अर्थात् धेरै खालको एक्सपिरियन्स हुनसक्छ तर हामीले चाहिँ यसलाई ब्रिफ अर्थात् एकदम छोटो सटिक तरिकाले चाहिँ बनाएर राखेको हुन्छौँ जसलाई चाहिँ एउटा अकाउन्ट अफ एभ्रिथिङ हो हाम्रो लागि चाहिँ प्रोफेसनल हिसाबमा चाहिँ। र हामीलाई चाहिँ यो चाहिँ टिपिकल्ली हामी सेन्ड गर्छौँ जब अप्लाई गर्दाखेरि। उसो भए सिभी किन जरुरी छ त? सिभी चाहिँ हाम्रो पर्सनल मार्केटिङ डकुमेन्ट हो। जस्तो तपाईँसँग एउटा बिजनेस छ र तपाईँले आफ्नो सामानहरू सेल गर्नुपर्छ भने तपाईँले चाहिँ मार्केटिङ गर्नुहुन्छ नि, त्यस्तै तपाईँ आफू चाहिँ यो ग्लोबल प्लेटफर्ममा करियर प्लेटफर्ममा चाहिँ करियरको लागि लड्नु पऱ्यो र करियरको लागि आफूलाई मार्केटमा सेल गर्नु पऱ्यो भने त एउटै डकुमेन्ट हो त्यो तपाईँको सिभी। अनि तपाईँले चाहिँ रेस्पेक्टिभ इम्प्लोयर्सहरू, रेप्युटेड इम्प्लोयर्सहरूसँग चाहिँ जबको लागि तपाईँ आफू सेल हुनु पऱ्यो, आफ्नो स्किलहरू, आफ्नो क्वालिफिकेसन सेल गर्नु पऱ्यो भने पनि ओन्ली यु निड इज सिभी। र यसले चाहिँ तपाईँको प्रोफेसनल करियरको बारेमा, सक्सेस अचिभमेन्टको बारेमा सबै कुराहरू चाहिँ ब्रिफमा इजी वेमा चाहिँ बताउने भएको भएर चाहिँ प्रोफेसनल यो इम्प्लोयरहरू हुन्छ उनीहरूलाई चाहिँ सिभीको रिक्वायरमेन्ट हुन्छ। उनीहरूलाई चाहिँ धेरै कुरा जान्नु जरुरी हुँदैन, लाइक तपाईँले के गर्नुभएको छ भनेर ठेली नै चाहिँदैन। सटिक छोटो मिठो सिभी भए इनफ हुन्छ र त्यसले चाहिँ सबै कुरा उनीहरूले त्यो रिफ्लेक्ट गर्छ इम्प्लोयरलाई। सो उनीहरूलाई एउटा इम्प्रेस पार्ने एउटा इम्पोर्टेन्ट डकुमेन्ट पनि हो सिभी। त्यही भएर हामीलाई चाहिँ सिभी चाहिन्छ करियर डेभलपमेन्टको लागि, इम्प्लोइमेन्टको लागि र डिफ्रेन्ट अदर एकाडेमिक प्रोफेसनल जबहरूको लागि अर्थात् एकाडेमिक सर्टेन एप्लिकेसनको लागि सिभी इज रिक्वायर्ड। त्यसो भए हामी सिभीभित्र के कम्पोनेन्टहरू हुन्छ भन्नतिर लागौँ। सिभीमा तपाईँले पर्सनल इन्फर्मेसन राख्नुहुन्छ र एकाडेमिक इन्फर्मेसन पनि राख्नुहुन्छ, वर्क एक्सपिरियन्स राख्नुहुन्छ, आफ्नो वर्क एक्सपिरियन्स, इम्प्लोइमेन्ट हिस्ट्री के थियो, की स्ट्रेन्थहरू के हुन् तपाईँका, कुनै मेम्बरसिप स्ट्याटसहरू छ भने, पब्लिकेसन छ भने राख्नुपर्ने हुन्छ र इम्पोर्टेन्ट करियर अब्जेक्टिभ चाहिँ त्यहाँ छुट्नु हुँदैन। अब लागौँ सिभी कसरी डेभलप गर्ने भनेर। म मेरो एक्सपिरियन्स अनुसार र मेरो पर्सनल सिभीलाई पनि एक्जाम्पल लिएर सिभी कसरी डेभलप गर्ने भनेर एउटा सिरिजमा तपाईँलाई एउटा फ्लो चार्ट जस्तो अर्थात् गाइडलाइन दिन्छु यहाँ। सुरुमा चाहिँ तपाईँले पर्सनल कन्ट्याक्ट राख्नुपर्ने हुन्छ, तपाईँको एड्रेस नाम राख्नुपर्ने हुन्छ, एड्रेस राख्नुपर्ने हुन्छ, मोबाइल, इमेल र लिङ्क्डइन स्पेसली। लिङ्क्डइन प्रोफाइल चाहिँ आजभोलिको प्रोफेसनल मार्केटमा चाहिँ लिङ्क्डइन प्रोफाइल इज कि आई क्याचिङ फ्याक्टर अर्थात् यो चाहिँ एउटा इम्प्लोयरहरूले चाहिँ उनीहरूले चाहिँ अप्रिसिएट गर्ने र उनीहरूले चाहिँ मन पराउने चिज भनेको चाहिँ लिङ्क्डइन। तपाईँसँग लिङ्क्डइनको प्रोफाइल छ भने चाहिँ लिङ्क्डइनको प्रोफाइल को लिङ्क चाहिँ यहाँ राखिदिनु पर्ने हुन्छ। तपाईँ नाम लेख्नुहुन्छ, त्यस पछाडि तपाईँले एड्रेस दिनुहुन्छ, त्यस पछाडि मोबाइल नम्बर दिनुहुन्छ, इमेल दिनुहुन्छ, बेस्ट कन्ट्याक्ट नम्बर। र हामीले पर्सनल इन्फर्मेसन दिँदाखेरि चाहिँ हामीले कहिले पनि आफ्नो फुल एड्रेस दिनु हुँदैन। सिभी कहिले पनि बायस्ड हुनु हुँदैन।
कुनै इम्प्लोयरको लागि तपाईँको एड्रेस हेरेर यो त नजिकैको मान्छे रहेछ भनेर त्यो खालको इन्फर्मेसन चाहिँ हामीले दिनु हुँदैन। त्यही भएर चाहिँ कहिले पनि तपाईँले फुल एड्रेस राख्नु हुँदैन। तपाईँले कहिले पनि आफ्नो जेन्डर इन्फर्मेसन दिनु हुँदैन। जेन्डर इन्फर्मेसन पनि तपाईँको बायस इन्फर्मेसन हो। फोटोग्राफ पनि कहिले राख्नु हुँदैन। फोटोग्राफ पनि तपाईँको बायस्ड इन्फर्मेसन हो। तपाईँले कुनै पनि इम्प्लोयरले फोटो हेरेर ओहो यो त कति राम्रो रहेछ, यो त कति नराम्रो रहेछ, यो राम्रोलाई चाहिँ जागिर दिउँ, अथवा तपाईँको चाहिँ जेन्डर इन्फर्मेसन दिनुभयो, तपाईँ मेल हुनुहुन्छ, फिमेल हुन्छ या अरू कुनै जेन्डरको हुनुहुन्छ भने चाहिँ इम्प्लोयरले चाहिँ ओ यो त फिमेल रहेछ, म जस्तै केटी रहेछ भनेर उसले सोच्ने वातावरण नहोस् भनेको, त्यो चाहिँ बायस्ड नहोस् भनेर चाहिँ कहिले पनि सिभीमा फुल एड्रेस, जेन्डर इन्फर्मेसन र फोटोग्राफ कहिले पनि राखिँदैन। पर्सनल कन्ट्याक्टमा हामीले बेस्ट कन्ट्याक्ट डिटेल राखिन्छ, तपाईँ कुन ठाउँको हो, फर इक्जाम्पल काठमाडौँ नेपाल, अर्थात् तपाईँको बेस्ट कन्ट्याक्ट नम्बर के हो, मोबाइल नम्बर, इमेल, र स्पेसली लिङ्क्डइन चाहिँ मोस्ट अफ दि प्रोफेसनल करियर प्लेटफर्ममा, प्रोफेसनल सेक्टरमा लिङ्क्डइन इज आजभोलि चाहिँ काइन्ड अफ मस्ट रिक्वायर्ड जस्तो नै हो। उनीहरूले चाहिँ एकदम अप्रिसिएट गर्ने र तपाईँको सिभीको वेटेज राम्रो हुने अर्थात् भ्यालु राम्रो हुने चाहिँ लिङ्क्डइन प्रोफाइलले पनि हो। दोस्रोमा गएर तपाईँले चाहिँ करियर अब्जेक्टिभ लेख्नुहुन्छ। एकदम छोटोमा 50देखि 70 अर्थात् 100 वर्डमा पनि तपाईँले तपाईँको अहिले तपाईँ कुन डिग्री होल्ड गर्नुभएको छ, अर्थात् तपाईँसँग कुन एक्सपिरियन्स छ। फर इक्जाम्पल तपाईँ चाहिँ एउटा प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ भने चाहिँ म अहिले चाहिँ आइएम वर्किङ एज अ प्रोजेक्ट म्यानेजर, अनि म चाहिँ यो डिग्री होल्ड गर्छु, मसँग चाहिँ एकदम सर्टमा यही खालको एक्सपर्टाइज छ, यही खालको इन्ट्रेस्ट छ, र म फ्युचरमा चाहिँ यो गर्न चाहन्छु, यो बन्न चाहन्छु, र म सिमिलर टाइपको रोल चाहिँ सिक गरिराखेको छु भनेर। अर्थात् तपाईँसँग कुनै एक्सपिरियन्स छैन भने तपाईँसँग चाहिँ कुन डिग्री तपाईँले होल्ड गर्नुभएको छ, एकाडेमिक डिग्री, त्यो डिग्री होल्ड गरिराखेको छु म अहिले, अनि मसँग चाहिँ स्कुल पढ्दा अर्थात् युनिभर्सिटी पढ्दा यो खालको एक्सपिरियन्स चाहिँ मैले कलेक्ट गरेँ, र म चाहिँ यो कुरामा चाहिँ इन्ट्रेस्टेड छु, अनि त्यही भएर चाहिँ म सिमिलर खालको पोजिसन चाहिँ सिक गरिराखेको छु भनेर एउटा सानो करियर अब्जेक्टिभ। तपाईँको करियर अब्जेक्टिभ के हो, तपाईँ के बन्न चाहनुहुन्छ फ्युचरमा, अनि त्यो किन भन्ने कुरा चाहिँ एकदम छोटोमा 50देखि म्याक्सिमम् 100 वर्डसम्ममा करियर अब्जेक्टिभ लेख्नुपर्ने हुन्छ, ताकि तपाईँको इम्प्लोयरले चाहिँ हेरोस् कि तपाईँ के भन्न चाहँदै हुनुहुन्छ, अनि त्यो इम्प्लोयरले चाहिँ उसले उसको इम्प्लोइमेन्टको रुल अनुसार अर्थात् उसको वर्किङ थिम अनुसार चाहिँ तपाईँ पढ्नुभयो कि पढ्नु भएन, अर्थात् त्यो अर्गनाइजेसनमा त्यस्तो खालको काम छ कि छैन, तिनीहरूले फ्युचरको लागि यो मान्छे चाहिँ सस्टेनेबल इम्प्लोयर हुनसक्छ कि सक्दैन भन्ने खालको कुरा चाहिँ करियर अब्जेक्टिभबाट पनि उनीहरूले एनालाइज गर्छ भने हाम्रो तर्फबाट हामीले दिँदाखेरि चाहिँ म यो बन्न चाहन्छु र मसँग यो कारणले इन्ट्रेस्ट छ, यो खालको एक्सपर्टाइज छ भनेर भन्दाखेरि चाहिँ धेरै जस्तो इम्प्लोयरहरूलाई चाहिँ त्यो म म किन एप्लाई गरिराखेको छु भन्ने कुरा चाहिँ बुझ्नलाई सजिलो पनि हुन्छ। अनि हामीले मेरो फ्युचर मेरो एम चाहिँ मैले त्यहाँ भनिदिइराखेको हुन्छु, ताकि फ्युचरमा उनीहरूलाई त्यस्तो खालको प्रोफेसनल मान्छे चाहियो अर्थात् त्यस्तो खालको मान्छे चाहियो भने पनि फ्युचरको लागि म कन्ट्याक्टमा पनि रहन सक्छु, उनीहरूले मलाई कन्ट्याक्ट पनि गर्न सक्छ। त्यस पछाडि सिभीमा अर्को इम्पोर्टेन्ट पार्ट भनेको एजुकेसन हिस्ट्री। तपाईँको चाहिँ सिभीमा मोस्ट अफ द केसेसमा लास्ट 2 डिग्री राख्नुहोस्, तपाईँको इयर अफ स्टार्ट र इयर अफ कम्प्लिसन, र मेजर सब्जेक्ट के थियो, र अर्थात् कुनै थिसिसहरू थियो, रिसर्च थियो भने पनि रिसर्चको टाइटल सहित मैले चाहिँ यो रिसर्च गरेको रिसर्चको टाइटल राखिदिनु भयो हुन्छ। र यहाँ पनि हामी बायस्ड इन्फर्मेसन दिँदैनौँ, हामी चाहिँ कहिले पनि स्कोर यति स्कोर ल्याएँ, यति ग्रेड ल्याएँ भनेर कहिले पनि भनिँदैन। सिभी भनेको तपाईँको क्वालिटेटिभ स्किल के छ यो मान्छेको, एक्सपिरियन्स के छ भनेर मात्रै हेर्ने कुरा हो। कोही मान्छेले 80% स्कोर गरेको छ, कोही मान्छेले चाहिँ 60% स्कोर गरेको छ भन्नुको अर्थ त्यो 80% गरेको मान्छे चाहिँ हाइली एक्सपिरियन्स, हाइली स्किल छ भन्ने होइन, र 60% स्कोर गर्ने मान्छेको चाहिँ कुनै पनि एक्सपिरियन्स छैन, कुनै पनि स्किल छैन भन्ने होइन। त्यही भएर इम्प्लोयरलाई चाहिँ कहिले पनि बायस्ड इन्फर्मेसन दिनु हुँदैन, र इम्प्लोयरले कहिले पनि बायस्ड इन्फर्मेसन भएको सिभीहरू जहिले पनि रिजेक्ट लिस्टमा हुन्छ। यदि मेनी अफ द केसेसमा म अस्ट्रेलियाको अहिलेको यहाँको इम्प्लोइमेन्ट मार्केट अर्थात् यहाँको करियर मार्केटको बारेमा भन्दाखेरि चाहिँ तपाईँले यदि बायस्ड इन्फर्मेसन दिनुभएको छ, तपाईँले फोटोग्राफ राख्नुभएको छ, तपाईँले जेन्डर इन्फर्मेसन राख्नुभएको छ, र तपाईँले फुल घरको एड्रेस राख्नुभएको छ, तपाईँको अपडेट स्कोरहरू सबै छ भने चाहिँ
तपाईँ रिस्कमा हुनुहुन्छ, तपाईँको सिभी चाहिँ उनीहरूले नहेर्न सक्छ। तपाईँ चाहिँ रिजेक्ट लिस्टमा सबैभन्दा सुरुमा पर्न सक्नुहुन्छ। यो चाहिँ बायस्ड इन्फर्मेसन हो, यो कहिले पनि दिनु हुँदैन। नेभर पुट योर स्कोर, नेभर पुट योर ग्रेड्स। र कुनै केसमा उनीहरूलाई चाहिँ तपाईँको ग्रेड चाहियो, तपाईँको स्कोर चाहिने छ भने उनीहरूले छुट्टै तरिकाले ट्रान्सक्रिप्ट फेरि माग्छ, अर्थात् त्यो एप्लिकेसनै पठाउने छुट्टै तरिका हुन्छ ट्रान्सक्रिप्ट पठाउने अर्थात् सर्टिफिकेट पठाउने। तर सिभीमा चाहिँ कहिले पनि आफूले कति पर्सेन्ट ल्यायो भनेर लेख्नु हुँदैन र ग्रेड पनि राख्नु हुँदैन। यति ग्रेड म A+ ल्याएको, B+ ल्याएको। इट्स अ बायस्ड इन्फर्मेसन। नेभर गिभ द बायस्ड इन्फर्मेसन। र त्यस पछाडि तपाईँले पब्लिकेसन राख्नुहुन्छ। तपाईँसँग पब्लिकेसन छ भने तपाईँको पब्लिकेसनको टाइटल के हो, अनि पब्लिकेसन कहिले भएको थियो, तपाईँको त्यसमा अथरको नाम अनि जर्नलको नाम इम्पोर्टेन्ट हुन्छ। अथर, जर्नल र पब्लिकेसन डेट इम्पोर्टेन्ट हुन्छ र टाइटल सबै कुरा इम्पोर्टेन्ट हुन्छ पब्लिकेसनको केसमा चाहिँ। अनि पब्लिकेसन चाहिँ तपाईँले यसरी राख्नुहुन्छ एउटा फर्मेटमा। तपाईँको आफैले डेभलप गर्नु भए पनि हुन्छ कुनै स्पेसिफिक फर्मेट। जस्तो पहिले हामीले चाहिँ डिफ्रेन्ट रिफरेन्सिङ टुल युज गर्छौँ, जसमा चाहिँ APA 6 भर्जन APA। त्यस्तै तरिकाले तपाईँले कम्प्लिट त्यो उस पनि राख्न मिल्छ, कम्प्लिट रेफरेन्स नै जस्तो पनि बनाएर राख्न मिल्छ। तर युजली सिभीमा चाहिँ पब्लिकेसनको पहिले अथरको नाम राख्ने चलन छ, त्यस पछाडि कमा राखेर तपाईँको टाइटल के हो, अनि पब्लिकेसन टाइटल, अनि टाइटलको इन्डमा चाहिँ तपाईँले चाहिँ इयर अफ पब्लिकेसन राख्नुहुन्छ। त्यस पछाडि तपाईँले राख्नुहुन्छ कुन जर्नलमा पब्लिस भएको भनेर। त्यति इन्फर्मेसन चाहिँ क्लियरली, इजिली त्यो सिभी हेर्ने मान्छेले बुझ्ने तरिकाले चाहिँ यति इन्फर्मेसन दिनुपर्ने हुन्छ। तपाईँ अथर, टाइटल, अनि कुन इयरमा पब्लिस भएको र जर्नलको नाम तपाईँसँग छ भने। तर यो चाहिँ सबैजनालाई अप्लाई नहुन पनि सक्छ। इफ यु ह्याभ, पब्लिकेसन इज इम्पोर्टेन्ट इन्फर्मेसन। र अर्को इम्पोर्टेन्ट इन्फर्मेसन भनेको चाहिँ मेम्बरसिप। तपाईँ चाहिँ अब फर इक्जाम्पल अमेरिकामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, कोरिया अर्थात् कुनै पनि कन्ट्रीमा हुनुहुन्छ र तपाईँले चाहिँ सिभी बनाउँदै हुनुहुन्छ जब इम्प्लोइमेन्टको लागि भने चाहिँ तपाईँसँग चाहिँ इन्टरनेसनल लेभलमा रेकगनाइज कुनै पनि मेम्बरसिप स्ट्याटस छ, मेम्बरसिप छ तपाईँसँग भने चाहिँ त्यो राख्नुभयो हुन्छ। डिफ्रेन्ट अर्गनाइजेसनहरू हुन्छ, इन्टरनेसनल अर्गनाइजेसनहरू, तिनीहरूले चाहिँ स्टुडेन्टलाई मेम्बरसिप दिइराखेको हुन्छ। यदि तपाईँसँग त्यस्तो खालको मेम्बरसिप छ भने पनि तपाईँले मेम्बरसिप चाहिँ इन्फर्मेसन चाहिँ दिनु होला। तर लोकल मेम्बरसिप छ भने चाहिँ प्रब्ली त्यो सर्टेन सिभीलाई अर्थात् सर्टेन जब इम्प्लोइमेन्टलाई मात्रै काम लाग्न सक्छ होइन। तर इन जेनरल चाहिँ इन्टरनेसनल लेभलमा रेकगनाइज भएको कुनै मेम्बरसिप चाहिँ तपाईँसँग छ भने चाहिँ तपाईँले मेम्बरसिपको इन्फर्मेसन दिनुभयो भने प्लस पोइन्ट हुन्छ। आफ्टर हामीले के राख्छौँ अर्को भन्दाखेरि चाहिँ रेलिभेन्ट वर्क एक्सपिरियन्स। यो चाहिँ धेरैजनालाई थाहा हुँदैन। हामीले सिभी बनाउँदाखेरि वर्क एक्सपिरियन्स चाहिँ सबै जे छ भएको जति जम्मै पुरानो हिस्ट्री चाहिँ राख्छौँ, तर कहिले पनि रेलिभेन्ट वर्क एक्सपिरियन्स राख्ने हाम्रो युजली कल्चर छैन। यो भनेको चाहिँ तपाईँ कुनै पोजिसनमा अप्लाई गर्दै हुनुहुन्छ, त्यो पोजिसनको लागि चाहिँ चाहिने रेलिभेन्ट वर्क एक्सपिरियन्स तपाईँसँग छ भने चाहिँ फर्स्टमा तपाईँले आफ्नो इम्प्लोइमेन्ट हिस्ट्री राख्नुभन्दा अगाडि चाहिँ रेलिभेन्ट वर्क एक्सपिरियन्स राख्नुहोस्। तपाईँसँग त्यो पोजिसनको लागि कुनै रेलिभेन्ट एक्सपिरियन्स छ भने तपाईँले कुन पोजिसनमा काम गर्नुभएको थियो, स्टार्ट डेट, त्यसको इन डेट एन्ड मेजर रेस्पोन्सिबिलिटिज एन्ड रेलिभेन्ट एक्सपिरियन्सहरूलाई चाहिँ त्यहाँ सिभीमा चाहिँ राखिदिनुहोस्। त्यसको टाइटल रेलिभेन्ट वर्क एक्सपिरियन्स नै राख्नुहोस्। त्यो पोजिसनको लागि चाहिँ रेलिभेन्ट वर्क एक्सपिरियन्स के छ, यो भनेको चाहिँ इम्प्लोयरले हेर्दाखेरि पनि सर्लक्कै हेर्दाखेरि सुरुमा चाहिँ रेलिभेन्ट वर्क एक्सपिरियन्स राख्ने बित्तिकै उसले ओहो यो मान्छेले चाहिँ हाम्रो पोजिसनको लागि चाहिने खालको यो रेलिभेन्ट एक्सपिरियन्सहरू योसँग रहेछ भनेर सुरुमै हेर्छ, ताकि उसले पछाडिको इम्प्लोइमेन्ट हिस्ट्री चाहिँ स्किम गरिराख्नु पर्दैन, उसले पढिराख्नु पर्दैन। एकदम इजी हुन्छ र इम्प्लोयरको लागि इजी मात्रै नभएर उनीहरूको लागि चाहिँ हामीले बनाएको सिभी चाहिँ इम्प्रेसिभ हुनसक्छ। रेलिभेन्ट एक्सपिरियन्स त्यो पोजिसनको लागि स्पेसिफिक एक्सपिरियन्स तपाईँसँग छ भने चाहिँ त्यसलाई चाहिँ रेलिभेन्ट वर्क एक्सपिरियन्स भनेर त्यसको तल चाहिँ त्यो पोजिसनको लागि रेलिभेन्ट भएको सबै इन्फर्मेसनहरू चाहिँ एक्सपिरियन्स जति चाहिँ त्यसमा राखिदिनु होला, इन्क्लुडिङ पोजिसन, डेट, स्टार्ट एन्ड कम्प्लिसन डेट, मेजर रेस्पोन्सिबिलिटिज, त्यही। अनि त्यस पछाडि हामीहरू चाहिँ इम्प्लोइमेन्ट हिस्ट्री राख्छौँ। रेलिभेन्ट वर्क एक्सपिरियन्स पनि इम्प्लोइमेन्ट हिस्ट्रीबाटै आउँछ होइन। हामीले के काम गरेको छौँ भने हामीसँग एक्सपिरियन्स हुने हो। तर इम्प्लोइमेन्ट हिस्ट्रीमा चाहिँ सबै राख्दै जाँदाखेरि चाहिँ इम्प्लोयरले चाहिँ सबै हेर्नुपर्ने, अनि यो ठाउँमा यसले यस्तो गरेर चाहिँ यो काम लाग्न सक्छ भन्नुभन्दा रेलिभेन्ट एक्सपिरियन्स फर्स्टमा राख्नुभयो भने इट्स मोर प्रोफेसनल, अनि इम्प्लोयरको लागि मोर अन्डरस्ट्यान्डेबल र मोर इम्प्रेसिभ।
त्यस पछाडि चाहिँ तपाईँ इम्प्लोइमेन्ट हिस्ट्री राख्नु। तपाईँले यो पोजिसन अप्लाई गर्नुभन्दा पहिले तपाईँले के कामहरू गर्नुभयो? पेड वर्कहरू मात्रै, प्रोफेसनल वर्कहरू मात्रै। पोजिसन तपाईँको कहिलेदेखि काम गर्नुभयो, स्टार्ट डेट, इन्ड डेट, अनि तपाईँ कहाँ कुन ठाउँमा काम गर्नुभएको थियो र स्पेसली मेजर रेस्पोन्सिबिलिटिज। यो कुराहरू राख्नु जरुरी हुन्छ। र कोही मान्छे चाहिँ ल्याबोरेटरी बेस्ड वर्क गरिराखेको छ र त्यो मान्छेसँग चाहिँ अफिसियल वर्क प्लस ल्याबोरेटरी वर्कको पनि एक्सपिरियन्स छ, तर अहिले चाहिँ ऊ ल्याबोरेटरी वर्कमा इन्ट्रेस्टेड छ, अर्थात् ऊ बोथ टाइप अफ वर्कमा इन्ट्रेस्टेड छ भने चाहिँ ल्याबोरेटरी वर्क एक्सपिरियन्स चाहिँ छुट्टै बनाएर राख्नुहोस् इफ एप्लिकेबल, इफ रेलिभेन्ट टु यर पोजिसन, होइन, त्यो अप्लाई गरेको पोजिसनसँग चाहिँ यो रेलिभेन्ट छ, यो तपाईँसँग चाहिँ यो खालको एक्सपिरियन्स छ भने चाहिँ ल्याबोरेटरी वर्क एक्सपिरियन्सलाई चाहिँ छुट्टै हेडिङ बनाएर राख्नुहोस्। अरू चाहिँ अफिसियल इम्प्लोइमेन्ट हिस्ट्री, अफिसियल स्किल एन्ड एक्सपिरियन्स छुट्टै र ल्याबोरेटरी वर्क एक्सपिरियन्स छुट्टै बनाएर राख्नुहोस्। यसले चाहिँ दुइटै ल्याब र अफिस डेस्कटप वर्क दुइटैको लागि चाहिँ म राइट मान्छे हो भनेर भन्नको लागि पनि हेल्प गर्छ। र अर्को चाहिँ प्रोफेसनल सिभी बनाउँदाखेरि चाहिँ हामीले यसरी छुट्याएर राख्दाखेरि कोही मान्छेलाई चाहिँ ल्याबोरेटरीमा पनि काम गर्ने र डेस्कमा पनि काम गर्ने मान्छे चाहिएको छ भने पनि उसलाई बुझ्न सजिलो हुन्छ कि तपाईँको ल्याब वर्क चाहिँ यो थियो, प्रोफेसनल वर्क चाहिँ अर्थात् डेस्कटप वर्क चाहिँ यस्तो यस्तो थियो, ल्याबोरेटरी वर्क पनि प्रोफेसनल वर्क नै हो, तर ल्याबोरेटरी वर्क चाहिँ यस्तो यस्तो थियो, ल्याबमा चाहिँ यस्तो काम गरेको थियो र अफिसमा चाहिँ यस्तो यस्तो काम गरेको थियो भन्ने कुरा चाहिँ उसले इजिली अन्डरस्ट्यान्ड गर्छ। र यो सेपरेट इन्फर्मेसन दियो भने चाहिँ छुट्याउन पनि सजिलो हुन्छ, यो चाहिँ डेस्कटप वर्क हो, यो चाहिँ ल्याबोरेटरी वर्क हो, त्यही भएर मान्छे चाहिँ ठिक छ, यसले चाहिँ दुइटै काम गर्न सक्छ भन्ने खालको। अर्थात् कुनै कुनै केसमा चाहिँ तपाईँलाई रेलिभेन्ट छैन भने तपाईँले यो सेक्सन नराख्नु भए पनि हुन्छ, अथवा त्यो चाहिँ हाइली रेलिभेन्ट छ भने तपाईँको ल्याबोरेटरी वर्कमाथि रेलिभेन्ट वर्क एक्सपिरियन्समा पनि जान सक्छ। अर्थात् तपाईँले चाहिँ यसरी छुट्टै राख्दाखेरि चाहिँ मान्छेहरूलाई अगाडिको वर्क इम्प्लोइमेन्ट हिस्ट्री हेर्छ, तपाईँलाई डेस्कटप जबको लागि मात्रै मान्छे हायर गर्नु छ भने ल्याबोरेटरी वर्क एक्सपिरियन्स छुट्टै राख्दा त्यो मान्छेले चाहिँ ल्याबोरेटरी वर्क एक्सपिरियन्सलाई चाहिँ स्किप गरिदिन्छ र उसले चाहिँ अगाडिको डेस्कटप वर्कको मात्रै एक्सपिरियन्स हेर्छ, र यो चाहिँ फर्दर अर्को ल्याब रिलेटेड एप्लिकेसनको लागि पनि युजफुल हुनसक्छ फ्युचरमा। तर ल्याबोरेटरी वर्क एक्सपिरियन्स दिँदा पनि त्यसरी नै तपाईँको एक्सपिरियन्स के छ, तपाईँको पोजिसन के थियो पहिले, ड्युरेसन के थियो, ड्युरेसन कति थियो, इन्ड गर्देखि स्टार्ट गरेको डेट, अनि पोजिसन कहाँ हुनुहुन्थ्यो, तपाईँ कुन स्टेसनमा हुनुहुन्थ्यो, के काम गर्नुभयो, त्यो सबै कुरा खुलाएर लेख्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ हामीहरू इन्टर्नसिपलाई राख्छौँ। इन्टर्नसिप चाहिँ पेड भए पनि अनपेड भए पनि यसलाई चाहिँ अहिलेको इम्प्लोइमेन्ट हिस्ट्रीमा खासमै इन्टर्नसिपलाई इम्प्लोइमेन्ट हिस्ट्रीमा नराख्ने प्रचलन छ। यो चाहिँ बेटर हुन्छ कि तपाईँले इन्टर्नसिप नै भनेर राखिदिएको, किनभने तपाईँले चाहिँ यो कर्पोरेट वर्ल्डमा चाहिँ जब वर्ल्डमा चाहिँ कसरी इन्टर गर्नुभयो भन्दाखेरि तपाईँले चाहिँ इन्टर्नसिपबाट जानुभयो, अनि इन्टर्नसिपबाट चाहिँ अरू पोजिसन लिनुभयो भने चाहिँ त्यो मान्छेलाई इन्ट्रेस्ट पनि हुन्छ, अर्थात् त्यो मान्छेलाई सजिलो हुन्छ बुझ्नको लागि कि तपाईँ इन्टर्नसिपबाट स्टार्ट गर्नुभएको थियो अनि उसले चाहिँ करियर ग्रोथ गर्यो, त्यस पछाडि चाहिँ पोजिसनमा आयो भनेर। इन्टर्नसिप पेड पनि हुनसक्छ, अनपेड पनि हुनसक्छ, त्यही भएर चाहिँ इन्टर्नसिप इज अ यसको भ्यालु चाहिँ लेस देन तपाईँको कन्ट्र्याक्ट जब भन्दा चाहिँ भ्यालु अलिक कम हुने भएको भएर चाहिँ हामीले इम्प्लोइमेन्ट हिस्ट्रीमा चाहिँ इन्टर्नसिपलाई राख्दैनौँ र इन्टर्नसिपलाई छुट्टै हेडिङ बनाएर राख्छौँ। अनि इन्टर्नसिप एज अ स्टार्टर वर्क हो, हामीलाई चाहिँ एज अ ट्रेनिङको रूपमा चाहिँ हामीहरूलाई लिन्छ अर्गनाइजेसनहरूले सर्टेन टर्मको लागि, छोटो ड्युरेसनको लागि, अनि एज हामीले चाहिँ जस्ट कर्पोरेट यो जब वर्ल्ड चाहिँ कस्तो छ भनेर मात्र अन्डरस्ट्यान्ड गर्छौँ। त्यही भएको भएर चाहिँ इन्टर्नसिपलाई छुट्टै राखिदिनुहोस्, तर इन्टर्नसिप एड भ्यालु अन सिभी, होइन, इन्टर्नसिपले सिभीको भ्यालु चाहिँ एड गर्छ। त्यही भएर इन्टर्नसिप अल्सो इम्पोर्टेन्ट कम्पोनेन्ट। सेम वेमा तपाईँको इन्टर्नसिपको पोजिसन के थियो, कति टाइम काम गर्नुभयो भनेको स्टार्ट डेट, इन्ड डेट, अनि मेजर रेस्पोन्सिबिलिटिज के थियो, त्यो सबै खुलाएर चाहिँ इन्टर्नसिप पनि तपाईँले राखिदिनु होला। र अर्को इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको भोलुन्टियरिङ एक्सपिरियन्स पनि हो। तपाईँले अप्लाई गर्न आँटेको पोजिसनमा तपाईँको भोलुन्टियरिङ एक्सपिरियन्सले पनि सपोर्ट गर्छ उसको टर्म्स अफ रेफरेन्सलाई भने चाहिँ भोलुन्टियरिङ एक्सपिरियन्स पनि राख्नु होला। हामी कर्पोरेट जबमा छिर्नुभन्दा पहिले अर्थात् छिर्ने बित्तिकै हामीहरूले भोलुन्टियरिङ काम गरेको छ र त्यसले चाहिँ हामीलाई केही स्किल बिल्ड गर्नको लागि हेल्प गरेको छ भने चाहिँ मेन्सन द्याट। र सबैजनासँग रेलिभेन्ट नहुनसक्छ, कतिजनासँग भोलुन्टियरिङ एक्सपिरियन्स हुनसक्छ, कतिजनासँग नहुनसक्छ, तर तपाईँसँग छ र त्यसले चाहिँ त्यो पोजिसनलाई सपोर्ट गरिराखेको छ भने चाहिँ राखेको धेरैभन्दा धेरै राम्रो, यसले पनि सिभीको भ्यालुलाई एड गर्छ।
र भोलुन्टियरिङ एक्सपिरियन्स राख्दाखेरि पनि तपाईँले कस्तो खालको तपाईँले पोजिसन दिएको छ कि छैन, भोलुन्टियरिङ काम गर्दाखेरि नि पोजिसन दिएको छ भने पनि त्यसको पोजिसन, कति दिन काम गर्नुभयो, ड्युरेसन, मेजर रेस्पोन्सिबिलिटिजहरू के थियो, कुन ठाउँमा हुनुहुन्थ्यो भनेर सबै डिटेल खुलाएर चाहिँ तपाईँले सिभीमा राख्नुपर्ने हुन्छ। र इन्टर्नसिप, भोलुन्टियरिङ एक्सपिरियन्स यी सबै चाहिँ तपाईँको त्यो अप्लाई गरेको जब र त्यो जबसँग उनीहरूले खोजेको सेलेक्सन क्राइटेरिया अथवा तिनीहरूले खोजेको एक्सपिरियन्सभित्र चाहिँ तपाईँलाई तपाईँको इन्टर्नसिप, तपाईँको भोलुन्टियरिङ एक्सपिरियन्सहरू पर्छ भने चाहिँ यो राख्नु जरुरी हुन्छ र यसले चाहिँ सिभीको भ्यालु एड गर्छ। र यिनीहरू चाहिँ सबै अगाडिको कुराहरू चाहिँ इम्प्लोइमेन्टमा आएको थियो भने अब चाहिँ हामीहरू चाहिँ एक्स्ट्रा क्याची कुराहरू अर्थात् एक्स्ट्रा इम्प्रेसिभ कुराहरू चाहिँ हामी इम्प्लोयरलाई बताउन चाहन्छौँ। त्यो चाहिँ त्यो कुराहरू चाहिँ उनीहरूले हेर्दाखेरि चाहिँ उनीहरूले पर्सिभ गरोस् कि यो मान्छेसँग केही न केही छ, केही न केही एबिलिटी छ भन्ने खालको। र एउटा कुरा चाहिँ हामी एकाडेमिक अचिभमेन्ट राख्छौँ होइन। तपाईँले कुनै स्कलरसिप पाउनुभएको छ, अवार्ड पाउनुभएको छ, अनर्स पाउनुभएको छ भने चाहिँ त्यसको चाहिँ टाइटल अफ अवार्ड, टाइटल अफ अनर्स, टाइटल अफ स्कलरसिप, अनि कहिलेदेखि पाउनुभयो, अनि सकिसकेको छ भने त्यो कुन ड्युरेसनभरि पाउनुभयो, र फन्डिङ इन्स्टिट्युटको नाम सहित राखेर चाहिँ तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ। यो कुरा भनेको चाहिँ एक्स्ट्रा इन्फर्मेसन हो इम्प्लोयरको लागि, तर त्यो चाहिँ प्लस पोइन्ट हो। त्यो मान्छेसँग यो खालको स्किल छ, यो खालको एबिलिटी छ भनेर देखाउनको लागि, ताकि ऊ इम्प्रेस होस् कि यसले यस्तो यस्तो पहिले नै पाइसकेको छ भनेपछि मैले अर्गनाइजेसनमा ल्याउँदाखेरि मैले राम्रै गर्छु भन्ने खालको इन्फर्मेसन चाहिँ उसले पाओस्। त्यस पछाडि हामीहरूले चाहिँ की स्ट्रेन्थहरू चाहिँ के छन्, अघि हामीले चाहिँ रेलिभेन्ट वर्क एक्सपिरियन्सहरू राख्यौँ, इम्प्लोइमेन्ट हिस्ट्री, अनि इन्टर्नसिप, भोलुन्टियर सबै चाहिँ त्यो पोजिसनको लागि रेलिभेन्ट हुने कुराहरू राख्यौँ। अब भनेको चाहिँ एज अ होल त्यो अर्गनाइजेसनलाई नै सपोर्ट हुने गरी चाहिँ हामीसँग कस्तो कस्तो खालको मेजर कम्पिटेन्ट स्किल्सहरू, स्ट्रेन्थहरू छ त। कोही मान्छेहरू चाहिँ माइक्रोसफ्ट वर्डमा होला, कोही चाहिँ एक्सेलमा होला, कोही चाहिँ पावर पोइन्टमा होला, अरू कुनै सफ्टवेयरमा होला, अर्थात् उहाँहरूसँग म्यानेजमेन्ट स्किल होला, कसैसँग चाहिँ कम्युनिकेसन स्किल धेरै राम्रो होला। त्यो एज अ होल अर्गनाइजेसनलाई सपोर्ट गर्ने प्लस पर्सनल तपाईँको पर्सनल डेभलपमेन्टलाई नि सपोर्ट गर्ने, अनि सोसाइटीलाई पनि सपोर्ट गर्ने। धेरै जसो अर्गनाइजेसनहरूको चाहिँ वर्किङ थिम हुन्छ अर्गनाइजेसनलाई सपोर्ट गर्नुपर्ने, आफूले काम गरिरहेको पब्लिकलाई पनि सपोर्ट गर्नुपर्ने, अनि आफू पर्सनल त्यो इम्प्लोयरले आफैले आफ्नो पर्सनल ग्रोथलाई पनि सपोर्ट गर्नुपर्ने। मेजर स्किल स्ट्रेन्थ भनेको चाहिँ तपाईँको अर्गनाइजेसनलाई बुस्ट गर्नको लागि तपाईँसँग एडिसनल के स्ट्रेन्थहरू छ, के कम्पिटेन्सिजहरू छ। डिफ्रेन्ट कम्पिटेन्सिजहरू हुनसक्छ डिफ्रेन्ट कुरामा। सबै कुरा चाहिँ तपाईँले लिस्ट बनाएर पोइन्ट बनाएर लेख्नु। यसमा चाहिँ इलाबोरेट गर्नु पर्दैन। इलाबोरेट गर्न थाल्यो भने धेरै लामो हुन्छ र त्यो चाहिँ प्रोफेसनल चाहिँ हुँदैन। किनभने तपाईँसँग भएको स्ट्रेन्थ, स्किल भनेको वान सेन्टेन्सबाट चाहिँ इम्प्लोयरले बुझ्नको लागि काफी हुन्छ। र तपाईँले अब राख्नुहुन्छ होइन, सर्ट कोर्सहरू चाहिँ केही लिनुभएको छ भने मेजर ट्रेनिङ्सहरू, सर्ट कोर्सहरू त्यो लिनुभएको छ जसले चाहिँ तपाईँको पर्सनल स्किलहरू बिल्ड गर्नको लागि हेल्प गरेको छ भने चाहिँ त्यस्तो खालको सर्ट कोर्स र ट्रेनिङहरू चाहिँ राख्नु होला। सर्ट कोर्स र ट्रेनिङहरू राख्दाखेरि चाहिँ सर्ट कोर्स र ट्रेनिङको टाइटल, अनि तपाईँले कहिले लिनुभयो डेट, र कुन अर्गनाइजेसनले दिएको थियो भनेर चाहिँ खुलाएर चाहिँ मेजर ट्रेनिङ्स एन्ड सर्ट कोर्सहरू चाहिँ राख्नुपर्ने हुन्छ। हामीहरू धेरैलाई लागिरहेको होला रेफरेन्स पनि राख्नुपर्छ सिभीमा भनेर, तर रेफरेन्स कहिले पनि राख्नु राम्रो हुँदैन प्रोफेसनल सिभीमा। जब कुनै पनि अर्गनाइजेसनले चाहिँ एप्लिकेसनमा मेन्सन गरेको छ रेफरेन्स राखेर पठा भनेको छ भने मात्र, नत्र प्रोफेसनल सिभीमा रेफरेन्स मेन्सन हुँदैन, हामीले रेफरेन्स राख्दैनौँ। जब तपाईँलाई चाहिँ सर्टलिस्ट गर्छ कुनै पनि अर्गनाइजेसनले, अनि सर्टलिस्ट गरिसके पछाडि चाहिँ रेफरेन्स दे भनेर त्यतिखेर भन्ने चलन हुन्छ धेरै जसो केसमा, अनि त्यतिखेर मात्रै तपाईँले रेफरेन्स दिने हो। सुरुमै रेफरेन्स दिएर यहाँ पनि बायस्ड हुन मिल्दैन। त्यही भएर सिभीमा कहिले पनि रेफरेन्स नराख्नु होला अन्टिल एन्ड अनलेस आस्क्ड। तपाईँलाई एडभर्टाइज पोजिसनमा चाहिँ भनिएको छ भने मात्रै राख्नु होला, नत्र कहिले पनि सिभीमा रेफरेन्स राखिँदैन। र यसरी नै हामीले चाहिँ प्रोफेसनल सिभीलाई चाहिँ डेभलप गर्ने हो, सिभीलाई मोर प्रोफेसनल बनाउने हो। र त्यसमा चाहिँ धेरै कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। के कुरा हामीले गर्नुपर्ने हुन्छ, हामीले एकदम प्रोफेसनल फर्मेट छान्नुपर्ने हुन्छ सिभी डेभलप गर्दा। गुगलमा तपाईँले सर्च गर्नुभयो भने लट्स अफ फर्मेट्सहरू अभाइलेबल छन्। इभन माइक्रोसफ्ट वर्डमा पनि धेरै फर्मेट अभाइलेबल छन्। तर
तपाईँले त्यस्तो खालको फर्मेट छान्नु पर्यो जो चाहिँ डिसेन्ट होस्, एकदम फर्मल होस्। त्यो इन्फर्मल झक्की-झक्काउ भएको, फुलबुट्टा भएको अनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको पंकी टाइपको फर्मेटहरू चाहिँ इट्स नट लाइक रेकमेन्डेड। यो चाहिँ राम्रो हुँदैन। अर्को भनेको बी जेन्युइन। केही कुरा पनि फल्सिफाई नगर्ने, केही कुरा पनि फ्याब्रिकेट नगर्ने। जे छ त्यो कुरा तपाईँले ट्रुली भन्नुपर्ने हुन्छ आफ्नो इन्फर्मेसनहरू। एक्युरेट एन्ड हाइली रेलिभेन्ट इन्फर्मेसन दिनुपर्ने हुन्छ सिभीमा। नचाहिँदो कुराहरू धेरै राखेर सिभीलाई लेन्थी बनाएर पनि त्यसको कुनै पनि भ्यालु छैन। त्यो एडभर्टाइज पोजिसनको बेस्टमा हामीहरू चाहिँ एकदम धेरै एक्युरेट र हाइली रेलिभेन्ट हुनुपर्छ। अर्को भनेको चाहिँ कन्साइज एन्ड रिफ्लेक्टिभ हुनुपर्छ। सिभी चाहिँ एकदम धेरै लामो हुनु हुँदैन। 2-3 पेजभन्दा लामो सिभी हुनु हुँदैन। धेरै लामो भयो भने कुनै मान्छेलाई नि पढ्ने फुर्सद हुँदैन। सिभी भनेकै सबै कुरा धेरै धेरै ठुल्ठुलो डकुमेन्टहरू पढ्न नपरोस् भनेर नि कन्साइज होस् भनेर बनाएको एउटा फर्मेट हो। त्यही भएर चाहिँ एकदम कन्साइज हुनुपर्छ नि रिफ्लेक्टिभ हुनुपर्छ भनेको तपाईँको इम्प्लोयरले चाहिँ त्यो सिभी हेर्दाखेरि चाहिँ इजिली अन्डरस्ट्यान्ड गरोस् र त्यहाँबाट चाहिँ यसले यस्तो यस्तो खालको काम गरेको रहेछ, यस्तो यस्तो खालको एक्सपर्टाइज छ भनेर चाहिँ उसले मजाले त्यो इन्फर्मेसन पर्सिभ गरोस्। र अर्को भनेको कन्सिस्टेन्ट विथ फर्मेटिङ। फर्मेटिङ इज भेरी इम्पोर्टेन्ट। तपाईँले सिभी डेभलप गर्दाखेरि एउटा चाहिँ क्यालिबेरीमा बनाउनुहुन्छ, एउटा हेडिङ चाहिँ त्यस पछाडि फेरि तल चाहिँ टाइम्स न्यू रोमन बनाउनुहुन्छ भने तपाईँले चाहिँ त्यो कन्सिस्टेन्सी मेन्टेन गर्नुपर्ने हुन्छ। डिफ्रेन्ट फन्ट, डिफ्रेन्ट स्टाइल चाहिँ युज गर्नु मिल्दैन। तपाईँले सुरुमा हेडिङलाई कुन फन्टमा राख्नुभएको छ त्यही फन्ट कन्टिन्युस गर्नु, बडीको लागि कुन फन्ट राख्नुभएको छ त्यही फन्ट कन्टिन्युस गर्नुहोस् र कुन साइज त्यो पनि इम्पोर्टेन्ट हुन्छ। सिभी बनाउँदाखेरि अपिलिङ हुनुपर्छ, हाइली अपिलिङ हुनुपर्छ फर्मेट र एकदम कन्सिस्टेन्ट हुनुपर्छ। तपाईँको फर्मेट कुन फन्ट युज गर्नुभएको छ अनि कुन साइज युज गर्नुभएको छ, कुन कलर युज गर्नुभएको छ, हरेक कुरा चाहिँ तपाईँले सुरुदेखि अन्तिमसम्म चाहिँ त्यसको कन्सिस्टेन्सी मेन्टेन गर्नुपर्ने हुन्छ। अदरवाइज तपाईँको सिभी अपिलिङ हुँदैन र तपाईँ चाहिँ धेरैभन्दा धेरै रिजेक्सनमा पर्ने चान्स धेरै हुन्छ। त्यही भएर कन्सिस्टेन्सी इज हाइली इम्पोर्टेन्ट एज वेल। फाइनल्ली हामीले सिभी बनाउँदाखेरि चाहिँ के कुरा गर्नु हुँदैन? मैले अघि भनिहालेँ, कहिले पनि फोटोग्राफ राख्नु हुँदैन, बाइस्ड इन्फर्मेसन कहिले पनि दिनु हुँदैन, फुल एड्रेस कहिले पनि दिनु हुँदैन। इट्स अल्सो अ बाइस्ड इन्फर्मेसन। जेन्डर इन्फर्मेसन इज अ बाइस्ड इन्फर्मेसन। तपाईँको म्यारिटल स्ट्याटस इज अ बाइस्ड इन्फर्मेसन। म म्यारिड हुँ होइन भन्ने कुरा पनि बाइस्ड इन्फर्मेसन हो। सिभीमा कहिले पनि यी कुराहरू राखिँदैन र रेफरेन्स पनि कहिले राखिँदैन जबसम्म उनीहरूले एडभर्टाइज गर्दाखेरि नै रेफरेन्स सहित पठाउनु भनेको छैन भने कहिले पनि राखिँदैन। इट्स नट प्रोफेसनल वे टु मेक सिभी। र अर्को भनेको चाहिँ लेन्दी पनि कहिले बनाउनु हुँदैन, अननेसेसरी इन्फर्मेसन पनि कहिले राख्नु हुँदैन। हामीले सबै हाइली रेलिभेन्ट इन्फर्मेसन राख्नुपर्छ, हामीले जेन्युन हुनुपर्छ हाम्रो इन्फर्मेसनहरू र मैले भने बाइस्ड इन्फर्मेसन चाहिँ कहिले पनि राख्नु हुँदैन। किप इट इन माइन्ड। एन्ड दिस मच फर टुडे। र आजको इन्फर्मेसन चाहिँ आजको भिडियो चाहिँ यही सिभी कसरी डेभलप गर्ने भन्ने कुरा नै थियो। मुख्य कुरा के गर्ने के नगर्ने, सिरिजमा कसरी सिभी डेभलप गर्ने र के कुरा चाहिँ हामीले राख्नुपर्छ सिभीमा, के कुरा चाहिँ राख्नु हुँदैन भन्ने कुराको चाहिँ मैले इन्फर्मेसन दिएँ। आई होप चाहिँ यो भिडियोले तपाईँहरूलाई धेरैभन्दा धेरै हेल्प गर्छ होला, जो चाहिँ सिभी कसरी बनाउने भनेर कन्फ्युज भइराख्नु भएको छ, कति चाहिँ सिभी के हो भनेरै कन्फ्युज भइराख्नु भएको छ भन्ने कुराहरू छ भने चाहिँ सिभी के हो र किन चाहिन्छ र सिभी कसरी बनाउने भन्ने कुराको मैले जेनरल इन्फर्मेसन चाहिँ यहाँ दिएँ र तपाईँहरूलाई यसले धेरै हेल्प गर्छ होला भनेर चाहिँ मैले एक्सपेक्ट गरेको छु। र केही कुरा तपाईँहरूले बुझ्नु भएन भने चाहिँ मलाई फेसबुक, लिङ्कडिन, ट्विटर जेबाट पनि मलाई कन्ट्याक्ट गर्नुभयो हुन्छ। म स्पेसली सबैभन्दा धेरै चाहिँ म लिङ्कडिनमा अभाइलेबल हुन्छु। त्यही भएर मलाई चाहिँ लिङ्कडिनमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुभयो भने आई विल अप्रिसिएट। एन्ड देन इफ यु हेभ लाइक एनी क्वेसन्स रिगार्डिङ हाउ टु डेभलप सिभी, त्यस्तो खालको क्वेसनहरू छ भने चाहिँ मलाई सोध्नु भए पनि हुन्छ। र योभन्दा अर्को सेसनमा चाहिँ म सिभीभन्दा पनि छोटो हामीसँग अर्को डकुमेन्ट हुन्छ जसलाई चाहिँ रेज्युम भन्छ। हामी चाहिँ रेज्युम कसरी बनाउने भन्ने कुराको पनि म भिडियो लिएर आउँला अर्को एपिसोडहरूमा। र आजलाई चाहिँ यति नै। र केही कमेन्टहरू छ, केही सजेसनहरू छ भने कमेन्ट सेक्सनमा राखिदिनु भयो भने पनि हुन्छ, अर्थात् मलाई लिङ्कडिनमा, फेसबुकमा डिरेक्टली मेसेज गर्नुभयो भने पनि हुन्छ। र I will see you in next video. Till then, have a very good day and enjoy.